हुन्छ लकडाउन चलिरहेको अवस्था छ कोरोना भाइरसको महामारी विश्वभर फैलिरहेको अवस्थामा नेपाल पनि यसबाट अछुतो रहेको छैन मिस्टर should I call you mister Pepe Julian Onzima thank you for coming in thank you for good morning me. Morning to you why are you gay who says I'm gay you are gay यसपालिको लकडाउन कसरी बित्यो तपाईँको मेरो लकडाउन यहीँ काठमाडौँमै घरमै बसेर सुतेर बित्यो है क्र्याक राइट नाउ हिया हिया